जनता समाजवादी पार्टी जसफा नेपाल मधेस प्रदेश समितिले विभागीय जिम्मेवारी तोकेको छ समितिको बैठकले संगठन विभागको प्रमुखमा दिनेश यादव युवा विद्यार्थी र खेलकुद विभागको प्रमुखमा ज्ञानेन्द्र कुमार यादव अनुगमन तथा मूल्याङ्कन समितिको प्रमुखमा राम सेवक यादव प्रदेश मामिला तथा स्थानीय तह परिचालन विभाग प्रमुखमा शैलेश कुमार शाह महिला विभाग प्रमुखमा निरा कुमारी शाह दलित फाँट इन्चार्जमा पुनित राम र आर्थिक विभाग प्रमुखमा रेणु यादवलाई चयन गरेको छ त्यस्तै कार्यालय व्यवस्थापन समिति प्रमुखमा दिनेश कुमार यादव र कार्यालय सचिवमा जितेन्द्र कुमार यादवलाई चयन गरिएको छ कृषि तथा सहकारी विभाग प्रमुख अरुण कुमार देव शिक्षा विभागको प्रमुखमा ब्रिज मोहन तिवारी ट्रेड युनियन विभाग प्रमुख महाराज यादव रहेका छन् बैठकले युसुफ अली संयोजक रहेको संगठन विस्तार अभियान कार्यक्रमको सचिवालय समेत गठन गरेको छ सचिवालयमा राम नरेश यादव रामप्रकाश महतो विनोद कुमार यादव र जितेन्द्र कुमार यादव रहेका छन्